किसान समस्या के आपके पर माने न पार्टी में सुनवाई न राज्य में सुनवाई क्योंकि जब निरंकुश प्रवृत्ति हावी होने जब सर्वसत्तावादी प्रवृत्ति हावी होने जब व्यक्तिवादी प्रवृत्ति हावी होने अस्त प्रवृत्ति कसैलाई टेर्दैन कानून को माया हुँदैन संविधान को माया हुँदैन देश को माया हुँदैन जनता को माया हुँदैन त्यसैले हामीले अब देश माया गर्नुपर्छ संविधान को रक्षा गर्नुपर्छ परिवर्तन को यत्रो प्रगति को रक्षा गर्नुपर्छ हामीले यत्रो त्याग तपस्या बलिदान गरेर आएका जम्मै पनि उपलब्धिहरू छन् त्यसलाई जोगाउने काम गर्नुपर्छ त त्यसको लागि 2006 सालमा कम्युनिस्ट पार्टीका यही बीचमा कम्युनिस्ट पार्टीलाई फेरि बदनाम गर्ने कम्युनिस्ट पार्टीको प्रतिष्ठालाई खतम पार्ने दुई तिहाई बहुमत आएको सरकारलाई हेर्दा हेर्दै समाप्त पार्ने जुन काम भयो यसले हामी चिन्तित भयौ कतै पश्चिम बङ्गाल जस्तो हाम्रो पार्टीलाई पनि शून्य सिट आउने होइन पश्चिम बङ्गालमा 27 वर्षसम्म त्यहाँ पार्टीले मुख्यमन्त्री बनाएको थियो अत्यन्त दुई तिहाई बहुमत ल्याएको थियो यसपटकको चुनावमा एक सिट पनि ल्याउन सकेन यही अवस्था नेपालमा आउने हो कि हामीलाई चिन्ता लाग्यो पुष्पलालले जब देख्नुभयो कि दोस्रो महाधिवेशनमा केशरचन्द्र रायमाझीले दक्षिणपन्थी बाटो समाते कम्युनिस्ट पार्टीको धारलाई भित्ते बनाइदिए त्यसपछि उहाँले विद्रोहको झन्डा उठाउनु भयो केशरचन्द्र रायमाझीले पञ्चायतमा कम्युनिस्ट पार्टीलाई लगेर सुम्पिदिए त्यस्ता रूपमा पुष्पलाल जाग्नुभयो अगाडि बढ्नुभयो विद्रोहको झन्डा बोक्नेहरूले इतिहासमा बढाएर लिएर गएका छन् मोहन विक्रमले पनि विद्रोहको झन्डा उठाउनु भयो मनमोहनजीले उठाउनु भयो र विद्रोहको झन्डा पछि अन्य वामपन्थी दलहरूले पनि उठाए र नेपालमा मेचीदेखि महाकालीसम्म कम्युनिस्ट पार्टीको झन्डा बहाइरहेको छ त्यही कम्युनिस्ट पार्टीको वास्तविक सम्भाव हामी हौ असली कम्युनिस्ट हामी हौ अरू छैन यो कुरा बुझ्नुपर्ने आवश्यकता छ किनभने अरूले कम्युनिस्ट पार्टीको मर्ममा चोट पुर्याएका छन् कम्युनिस्ट पार्टीलाई थिरथिरो बनाइसकेका छन् कम्युनिस्ट पार्टीलाई बदनाम गर्दै काम गरेका छन् सरकार चलाउन सकेनन् सरकारलाई गलत दिशामा लिएर गएका छन् आफ्नो स्वार्थ साधनको माध्यम बनाएका छन् त्यसो भएको हुनाले जसरी गोर्बाचोभले रुसमा कम्युनिस्ट पार्टी सिद्ध्याए समाजवाद सिद्ध्याए त्यस्तो त्यसको नेपाली संस्करण नेपालमा जन्मियो कि भन्ने हामीलाई चिन्ता छ त्यसो हुनाले कमरेडहरू अब हिजोको कुरा सम्झेर हुँदैन त्यहाँ त जम्मै ढोका बन्द भइसक्यो त्यहाँ त फाँसीको सजाय दिएको हुनाले महाराजा धीराजले आमाफी पनि दिइसके भोलिपल्ट फेरि सजाय दिए फेरि मृत्युदण्डको सजाय दिएका छन् त्यहाँ फर्केर जाने कुरा नसुन्नुहोस् हामी यो पार्टीलाई अगाडि बढाउँदैछौँ अहिले कुनै पार्टीसँग बाहिर प्रचार भए जस्तो हाम्रो माओवादी पार्टीसँग पार्टी एकता हुनेवाला छैन हामी एकै शक्तिको भरमा अगाडि बढ्यौँ अनि आफ्नै शक्तिको अभावमा अहिले 77 जिल्लामा हाम्रो पार्टी कमिटीहरू छन् अहिले 7 प्रदेशमा हामी बलिया छौँ र सुदूरपश्चिम प्रदेशमा सबै पार्टी भन्दा एक नम्बर पार्टी नेपाल कम्युनिस्ट पार्टीको समानवादी बनेको छ दुई नम्बर प्रदेशमा केपी ओलीको पार्टीले पछाडि धकेर हामी एक नम्बर त्यहाँ शक्ति रूपमा उभिएका छौँ कर्णाली प्रदेशमा हामीले टक्कर दिएर धुरो चटाइदिएका छौँ हामी त्यहाँ सशक्त भएर अगाडि बढेका छौँ एक र तीन नम्बर प्रदेशमा पनि केपी ओलीका जुन सबको नेतृत्वको सरकार छ त्यो दुई एक नम्बर र तीन नम्बरमा अब एक हप्ताभित्र हामी सरकारलाई हटाएर हामी सरकारलाई कारण लिएर लडिरहेका छौँ त्यसो हुनाले यो पार्टीसँग 9% छ 5% छ भनेर यो झुटा प्रचार कसैले गर्छन् भने त्यसलाई नपत्याउनुहोस् सारा जनताको आकर्षणको केन्द्र भएको छ आशा अपेक्षाको केन्द्र भएको छ इमानदार मान्छेहरू यो पार्टीमा गोलबन्द भएका छन् अब जहाँसम्म लुम्बिनी प्रदेशमा छ लुम्बिनी प्रदेशमा पनि हामी सरकारमा गइरहेका छौँ यो गण्डकी प्रदेशमा सबभन्दा हिजो हाम्रा पक्षका साथीहरूलाई जुन भेदभाव गरियो अन्याय गरियो टिकटबाट वञ्चित गरियो माथि उठ्न दिइएन पीडित बनाइयो अनि यहाँ पनि पीडित छन् देशभरिका पीडित हामी पीडित पीडित एकताबद्ध भएका छौँ यो पार्टीलाई नयाँ ढङ्गले पुर्याउन खोजिरहेका छौँ देशलाई नयाँ ढङ्गले पुर्याउन खोजिरहेका छौँ जनताको पीडालाई सरकारले राम्ररी सम्बोधन विगतमा गरेन
अब को सरकार ने संबोधन गर्नु पर्छ। विगत का कमजोरी तो हुलाउनु हुँदैन। इस पक्ष में हमी रहेका छौ। हमें शत्रु चाहिदा पनि चाहिएको छैन। दुई ठूला देश को बीच में रहेको नेपाल बुद्ध जन्मेको यो भूमि नेपाल पशुपतिनाथ को देश यो नेपाल त्यसले विश्वभरि में शांति को सद्भाव को संदेश दिएको छ। राम्रो सभ्यता र संस्कार को संदेश दिएको छ। यस्तो देश को वासी भएकोमा हामीलाई गौरव बोध हुने गर्दछ। हामी नेपालीहरु सगरमाथा भएको देश नेपाल यानी पाप कलैया भएको यो देश नेपाल विश्वमा भएका 11 हिम शिखर मध्ये 8 हिम शिखर भएको देश नेपाल पर्यटकीय आकर्षण केन्द्रको देश भएको देश नेपाल यसको यस्तो देशमा हामी साच्चै एलाई नेपाल मान्छेले स्वर्ग भन्दा रहेछ। स्वर्ग भन्दा सुन्दर भारत जनताले आशा गरेका छन्। त्यसैले अबको चुनावसम्म हामी यो 5 मोर्चाको गठबन्धनलाई बलियो बनाउने छौं र यही हप्ता भित्र हामी केन्द्रीय सरकारमा पनि अब मन्त्रीहरू पठाइरहेका छौं। त्यसैले कसैले केही प्रचार गरोस्, अनेक राजनीतिक नियुक्तिहरू छन्, ती नियुक्तिमा जसरी आशय पासेका विगतमा पठाइएको थियो, योग्यता क्षमता नभएकालाई पनि पठाइएको थियो, अनुचित काम गर्नलाई पनि पठाइएको थियो, सियार भूमि बचाउनलाई पठाइएको थियो, जताभावी लेख्नेलाई पठाइएको थियो, आफूसँग असहमत भएकाको मान मर्दन गर्न पठाइएको थियो, ती सबै मुक्त भएर हामीले त्यसमा पनि समुचित ढङ्गले व्यवस्थापन गर्न गरिरहेका छौँ। त्यसो हुनाले उपस्थित कमेरा हामीले यो जुन कदम चालेका छौँ, देशको निम्ति चालेका छौँ, जनताको निम्ति चालेका छौँ, क्रान्तिकारी पार्टी बनाउनका निम्ति चालेका छौँ, समाज परिवर्तन गर्नका निम्ति चालेका छौँ। किनभने हाम्रो उद्देश्य हो सामाजिक आर्थिक सांस्कृतिक सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको यो महान अभियानलाई हामी गति प्रदान गर्नेछौँ। राम्रा राम्रा कुराहरू ग्रहण गर्नेछौँ। सामाजिक रूपमा परिचालन गर्ने काम गर्नेछौँ। जनताको लोकप्रिय आन्दोलनको अगुवाई गर्नेछौँ। जनताको साथमा हामी रहनेछौँ। जनताले पनि हामीलाई साथ दिनेछन्। त्यसो हुनाले सबै कमरा भन्न चाहन्छु, आफ्नो आफ्नो ठाउँमा जुन विचारहरू आएको छ त्यो मार्क्सवाद लेनिनवादका नाम सिद्धान्त बनाएर जनताको भजनीय जमातको मरमलाई आत्मसात गरेर अगाडि बढ्ने नेपाली समाज पुँजीवादको प्रारम्भिक चरणमा पुगेको हुनाले समाजवादको दिशामा लिएर जाने त्यो समाजवादको दिशामा हामी अगाडि बढ्ने हुनाले सामाजिक न्यायको निम्ति अनि समृद्धिका लागि समानताका लागि समाजवादको दिशामा हामी अगाडि बढ्ने हुनाले नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ, नेपालको विशेषतामा कस्तो समाजवादले नेपाली जनताको हित कल्याण गर्न सक्दछ, यसमा बृहत छलफल गरेर हामी नयाँ मोडेल अगाडि सार्नेछौँ। त्यो नयाँ मोडेल अगाडि सारेर तपाईँहरूको विचार भावनालाई समेटेर जनताको पीडा वेदनालाई समेटेर जनताका चाहना र इच्छालाई समेटेर हामी नयाँ ढङ्गले अगाडि बढ्ने संकल्प गर्दै यो सिङ्गो प्रदेशमा हाम्रो यस प्रदेशका सबै हामीहरूभन्दा भिन्न छौँ भनेर हामीले देखाउनु पर्ने आवश्यकता छ। हाम्रो पनि उही पुरानै पारा भयो भने अनि मान्छेले भन्नेछन् जुन जोगी आए पनि कानै छिरेका। त्यसो भए हामीले के कुरामा आफूलाई फरक देखाउने हो, यस बारेमा हामी एकदम प्रष्ट सोचका साथ अगाडि बढ्नेछौँ। आज देशको यो अवस्था किन भयो, यसको सबभन्दा पहिले कारण हामीले पहिल्याउनु पर्छ। आज नेकपा एमालेको हकिकत किन भयो, त्यसको कारण तपाईँले पहिल्याउनु पर्ने आवश्यकता पर्छ। देशको अवस्था किन भयो, नेकपा एमालेको हकिकत किन यस्तो भयो, आज सबैले त्यो नेकपा एमालेको नाम लिने बित्तिकै सबैले नाक मुख खुम्च्याउने गरेका छन्। सारा जनताको नजरमा त्यो तल खसिसकेको छ, यसको जन्म इज्जत प्रतिष्ठा घुमिसकेको छ। सबभन्दा पहिले त्यसले संविधानमाथि धावा बोलेको छ। यो मसँग एउटा किताब छ, किताबको नाम हो फैसलाको सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ। यो सुन्ने किताब सर्वोच्च अदालतले 2077 साल को महिनामा पुसको
को यहाँ रखते पहले फीस लागू सके पे दोसों फीस लागू थी 2078 साल को असार को 28 गते यो 2078 साल असार को 28 गते को फैसला को पूर्ण पाठ तर पहिलो फैसला मा के केरा यो दोस्रो फैसला गरी एको छ यो फैसला तपाई पाउनु भएर था पाउनु छ यो संविधान भारतको इतिहासमा एउटा कोसे ढुङ्गा फैसला रूपमा नेपालको इतिहास में दर्ज होने सर्वोच्च अदालत को फैसला नेपाल को संविधान को व्याख्या हमीर के प्रतिबद्धता व्यक्त कर हमी संविधान निस्ने हमी संविधान को पालना करने हमी संविधान को मूल्य मान्यता को रक्षा करने संविधान को मूल्य मान्यता के हो कानून को शासन हो नियंत्रण और संतुलन को परिपाटी हो संविधान को मर्म भावना को सम्मान हो जो उद्देश्य ने संविधान बनाइए तो संविधान को सही सही प्रयोग हो इस बारे में के ठीक के भी ठीक और बहस करें पूर्ण सर्वसाधारण को यह पूर्ण इजलास को यह फैसला तब अध्ययन कर प्रश्न तर वहां यहां तर वहां को बारे में भन्न गई मेरा समय बर्बाद पारने तस्ता कुछ मैं खाली के हमी नया यात्रा शुरू कर गई नया उदाहरण प्रस्तुत कर गई हमीर कसई को बदखोई करूर्ने कसई को निंदा हस्ता करूर्ने हमें त्यति फुर्सद पनि छैन हमी कुरा काटेर बस्ने मान्छे पनि होइन कपाली को काफ पनि गर्ने वाला छैन अरुको मान मर्दन पनि हामी गर्दैनौ अरुको अपमान पनि गर्दैनौ किन हामीलाई अपमान गर्ने कुरा हाम्रा बुवाले परिवारले सिकाएको छैन हामीलाई के सिकाएको छ हाम्रा गुरुले भने हामीलाई के सिकाएका छन् भने मार्क्सवादकाले गुरुहरूले भने हामीलाई कम्युनिस्टका गुरुले के सिकाएका छन् भने सभ्य बना अरु को मान मर्यादा राख अरुसँग मीठो वचन बोल अरुलाई घोष पेश नगर जाल झेल नगर षड्यन्त्र तिक्रम नगर षड्यन्त्र तिक्रम गर्यो भने तिमी असल मान्छे बन्न सक्दैनौ असल कम्युनिस्ट बन्न सक्दैनौ त्यसैले म पार्टीका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका कार्यकर्ता हुँदै तमाम सदस्यता के मन चाहू भाई नया संस्कार को सभ्यता को धर्मनिरपेक्षता हो हमी शासन समाजवाद को दिशा में जाने जनता ने सुखी बनाने देश का समृद्ध बनाने जनता का समस्या जनता का समस्या वास्तव में 14 समस्या में विशेष कर अहिले 12 समस्यामा हामी ध्यान दिइरहेका बल्ल बल्ल फेला पर्यो तपाईहरु सबैले थाहा छ कि हामी एउटा नयाँ परिवेशमा अगाडि बढ्न बाध्य भएका थियौं जब पहिलो पटक प्रतिनिधि सभा विघटन गरियो किन विघटन गरिएको होला किन विघटन गरियो भने प्रधानमन्त्रीको पद खोसिन्छ कि बहुमत दिन्छ कि मलाई हटाउँछन् कि भन्ने ठानेर प्रतिसभा भङ्ग गरी के कुनै एउटा व्यक्तिले मन परी ढङ्गले प्रतिसभा विघटन गर्न पाउँछ सर्वोच्चको फैसलाले सिधै के लेखेको छ भने यस्तो गर्न पाइँदैन यहाँ सिधै लेखिएको छ संविधान पर कुनै पनि प्रकारको थिचोमिचो गर्ने संविधान छल्ने काम वैधानिकता दिन सकिँदैन इसलिए स्पष्ट रूप में के इसका पाना पाना पलटा तभी हेन पाना के इसको प्रावधान उल्लंघन करना पाइदन शासन सत्ता में बस्ने संविधान को उल्लंघन करें शासन सत्ता में कायम रहने छूट
कोई कसई लाए पदों हो सकते ना सीधे ले गए बस इसमें प्रश्न बने कुछ संविधान को प्रावधान अंतर्निहित भावना और मर्म को प्रतिकूल कार्य भाई कुछ लोकतांत्रिक आदर्श मूल्य मान्यता संविधानवाद और संवैधानिक नैतिकता अनुकूल कुनै पनि काम भएन र विगतको आदेशको मर्मको प्रतिकूल काम भयो यसले संवैधानिक प्रणालीमा नकारात्मक गम्भीर असर पार्ने काम भयो भन्ने यसले लेख्दै के हुन्छ भने संविधान सभाको विघटन सम्बन्धी निर्णय अब बदल हुन्छ र अब प्रतिसभा पुनर्स्थापित हुन्छ त्यस हुनाले कसैले भावना मनपरी करने काम करना पाऊँ मेरे आदेश मानेन सांसद ने सब को कत्लेआम कर दू मैं नमाने मेरे आदेश नमाने भरने बितिक दम को हत्या प्रतिशत को हत्या को अर्थ हो सभी सांसद को हत्या हो जनता ने चुने प्रकार को प्रतिनिधि अपमान कर जनता अपमान कर काम करो पेलो पटक निकलना थे दोसों पटक तो धन करना थे कतिपय देश में संविधान विरोधी काम कर प्रधानमंत्री सजाए दी सजाए दिने अब नेपाली जनता ने सजाए देने नेपाली जनता ने सजाए देने संविधान माथि आघात पुर्याउने जनता ने छुटिने छैन पार्टी को नेता किन्न हो कोई भी संविधान भन्दा माथि हुन सक्दैन त्यसो हुनाले हामी त्यो ढंगले जाने समस्त सोचमा छैन हामीले देखिरहेका छौँ संसार कस्तो छ संसार कस्तो छ भने फुलको आँखामा फुलै संसार काराको आँखामा कारा संसार जसले काराको संसार देख्छ उसलाई हेर्न दिनुहोस् हामी फुलको संसार चाहन्छौँ फुलको आँखाले हेर्न चाहन्छौँ त्यसो हुनाले अहिले हामी राम्रो पार्टी बनाउन चाहेका छौँ जनताको पार्टी कम्युनिस्ट साँचो कम्युनिस्ट पार्टी सर्वभारत श्रमजीवी वर्गको पार्टी दुःख कष्टले पीडाले पीडित भएका जनताको वेदनालाई सम्बोधन गर्ने पार्टी बेरोजगार युवाहरूलाई आशाको भरोसाको सन्देश दिने पार्टी उनीहरूको समस्यालाई सम्बोधन गर्ने पार्टी नेपाली युवाहरू खाडी क्षेत्रबाट विदेशमा गएर भौतारी नै मात्रै होइन अनेक दबाबहरूलाई पैसा तिरेर भएको हरिबिजो भएर अत्यन्तै पीडा र वेदना भोगिरहेका युवाहरूको ढुकुटी बन्न चाहन्छौँ हामी र युवाहरूको आकर्षणको केन्द्र भएर अगाडि बढ्न चाहन्छौँ हामी हामी ती महिलाहरू जो विभिन्न हिसाबले हिंसाको शिकार भएका छन् पीडामा परेका छन् वेदनामा परेका छन् ती महिलाहरूलाई जसरी उत्पीडन सामन्ती उत्पीडनको मार सहनु परेको छ जहाँ पुरुष सत्ताको मार सहनु परेको छ उनीहरूलाई अधिकार दिन चाहन्छौँ सम्मान दिन चाहन्छौँ सिर्फ ठाडो पाएर संसारमा उभिने स्थितिमा पुर्याउन चाहन्छौँ